गाँजा खेती सम्भावनाबारे नियमावली बनाएर अध्ययन गरिने गृहमन्त्री रवि लामिछानेको भनाई। गाँजा खेती अब नेपालमा गाँजा खेतीबाट विकास गर्ने रवि लामिछानेको तयारी। गृहमन्त्री रवि लामिछानेलाई आरजु राणाको निर्देशन, भदौसम्म गाँजा खेती खुल्ला नगर्ने नीति बनाउनुहोस्। गाँजा खुला गर्न 1 महिनाभित्रै नियमावली बनाउने गृहमन्त्री रवि लामिछानेको प्रतिबद्धता। अब नेपालमा गाँजा खेती धमाधम गर्ने। समाचार लुकाउन नमानेपछि सिरोयालाई गिरफ्तार गरिएको सिरोयाका छोराको आरोप प्रहरी महानिरीक्षक वसन्तबहादुर कुँवरलाई हटाउन प्रचण्डसँग रवि लामिछानेको प्रस्ताव। नेकपा एमाले र राष्ट्रिय सूत्र पार्टी रासपा गठबन्धनमा दरार, सरकारमा गडबडी। रवि लामिछाने र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच दुश्मनी सुरु। म पनि सहकारी पीडित हुँ, सहकारी खोल्ने पार्टीका साथीहरूले जति अरूले सताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहकारी समस्या समाधान गर्न प्राधिकरणले बनाउने प्रधानमन्त्री प्रचण्डको घोषणा। मधेसका नवनियुक्त मुख्यमन्त्री सिंहले लिए पद तथा गोपनीयताको शपथ। नैतिक अधिकारको सम्मान गर्ने संस्कार आवश्यक भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। प्रदेशलाई तारो बनाएर गणतन्त्रमाथि प्रहार भइरहेको प्रधानमन्त्री प्रचण्डको दावी। गृहमन्त्री रवि लामिछानेकै कारण ढल्न सक्छ प्रचण्ड सरकार। काभ्रेमा 11 जनाको नक्कली नागरिकता रद्द। एकाएक दाङबाट निकै ठुलो खबर। सेनाका जवानले गरे खुकुरी प्रहार गरी आफ्नै श्रीमतीको विवश हत्या। कक्षा 10 यानि कि एसई परीक्षाको रिजल्ट आउने बारे सम्पूर्ण जानकारी। राष्ट्रिय परीक्षा बोर्डले गर्यो यस्तो विज्ञप्ति सार्वजनिक। बागमती र गण्डकीमा आज बिहानदेखि वर्षा। आज राति कुन कुन प्रदेशमा हुँदैछ वर्षा, यस बारेमा पनि सम्पूर्ण जानकारी। र गृहबन्दी 2 स्टेटको फाइल खोल्न गृहमन्त्री रवि लामिछानेलाई काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको चुनौती। 14 किलो सुन तस्करीका आरोपीलाई थोनामी राख्न अदालतको आदेश। तनावमा प्रधानमन्त्री प्रचण्ड, रहला कि नरहला प्रचण्ड सरकार। यो वर्षा याममा मेलम्चीको पानी निरन्तर पन्थान्तरण गर्न र नदीतिर नफर्काउन सरकारको चेतावनी। दृष्टिविहीन शिक्षकका लागि राज्य रहने धर्ना संहिता। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शनिबार तेस्रो कार्यकालको लागि प्रधानमन्त्रीको शपथ लिँदै कुन दलले दिए त मोदीलाई साथ। लोकसभा चुनावको नतिजापछि प्रधानमन्त्री नरेन्द्र मोदीको राजीनामा लगतै फेरि शपथ खाँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ देखेर देउनु छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रो समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोस्। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू पनि सहकारी पीडित रहेको बताएका छन्। सहकारी केन्द्र नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले सहकारी खोलेर बसेका आफ्नै पार्टीका कार्यकर्ताले हैरान पारेको बताएका छन्। हाम्रै पार्टीसँग सम्बन्धित साथीहरू पनि जसले सहकारी खोलेर काम गर्न भनेर सुरु गरे। म पनि एउटा सहकारी पीडित हुँ भन्ने लागेको छ मलाई, उनले भने। किनभने ती सहकारी खोल्ने साथीहरूले जस्तो मलाई अरूले सताएका छन्। उनले सहकारीमा देखिएको समस्या समाधानका लागि सहकारी प्राधिकरण स्थापना गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। बोर्ड विभाग सबैलाई केन्द्रीकृत र एकीकृत गरेर एउटा शक्तिशाली प्राधिकरण बनायो भने सहकारी आन्दोलनलाई रिभाइभ गर्न सकिन्छ। उनले भने प्राधिकरण भन्दा बाहिर गएर अहिले विद्यमान संरचनाभित्रबाट सम्भव छैन भन्ने लाग्छ मलाई। सहकारीलाई मूलभूत सिद्धान्त भन्दा बाहिर गएर पुँजीवादी ब्याङ्क जस्तो बनाएर नाफा कमाउने र जनतालाई भ्रमित र शोषण गर्ने माध्यम जस्तो बनाएकाले विकृति आउनु स्वाभाविक रहेको प्रधानमन्त्री प्रचण्डले दावी गरेका छन्। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिलाई प्राथमिकता सहित राजनीतिक, आर्थिक, सामाजिक जीवनका क्षेत्रमा सकारात्मक प्रयास ल्याउन सङ्घर्ष गरिरहेको बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताए। उनले सामाजिक क्षेत्रलाई उच्च महत्त्व दिएर हामीले समाजवादी क्रान्तिको आधार तयार पार्न र त्यसका निम्ति जनमत निर्माण गर्न सकिने बताएका छन्। उनले मूल नीति विदेशी सहायता मात्र निर्भर नभई आफ्नै पुँजी, आफ्नै जनशक्ति, सिप र प्रविधिको
प्रयोग गर्ने सोच, नीति र कार्यक्रम अगाडि सार्न जरुरी रहेको स्पष्ट पारेका छन्। उनले विश्वव्यापीकरणको परिस्थितिमा गैर सरकारी संस्थाहरूलाई राज्यको प्राथमिकताका आधारमा नियमन, निर्देशन र परिचालन गर्ने हाम्रो नीति हुनुपर्ने उनको भनाइ छ। उनी भने आजको सन्दर्भमा सामाजिक क्षेत्रलाई उच्च महत्त्व दिएर हामीले समाजवादी क्रान्तिको आधार तयार पार्न र त्यसका निम्ति जनमत निर्माण गर्न सक्दछौँ। यति बेला हाम्रो पार्टी नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिलाई प्राथमिकता सहित राजनीतिक, आर्थिक, सामाजिक जीवनका क्षेत्रमा सकारात्मक प्रवेश ल्याउन सङ्घर्ष गरिरहेको छ, दाहालले भने। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कृषि सहकारी र प्राकृतिक स्रोत समिति सभापति आर्जु राणा देउवाले भदौसम्म गाँजा खेती खुला गर्ने नियमावली ल्याउन गृहमन्त्री रवि लामिछानेलाई निर्देशन दिएका छन्। शुक्रबार बसेको समितिको बैठकमा सहभागी लामिछानेलाई उनले औषधीय र औद्योगिक प्रयोजनका लागि नियमावली मार्फत गाँजा खेती खुला गर्ने कानुनी व्यवस्था गर्न निर्देशन दिएका हुन्। बैठकमा गृहमन्त्री लामिछानेले औषधि र गाँजाबाट विभिन्न सामग्री निर्माणका लागि गाँजा खेती खुला गर्न मन्त्रालयले नियमावलीबारे काम गरिरहेको बताउँदै 1 महिनाभित्रै नियमावली आउने बताएका थिए। बैठकमा सहभागी अर्थमन्त्री वर्षमान पुनले बजेट प्रस्तुत गर्न प्रयोग गरिएको ब्याग नै गाँजाबाट बनेको बताएका हुन्। पुनले गाँजाको उत्पादन गाउँ-गाउँमा भइरहेकाले यसलाई खुलाउन डराउनु नपर्ने बताएका छन्। अप्रत्यक्ष रूपमा गाउँ-गाउँमा गाँजा खेती हुने सामान्य जस्तो भएको र दाना रेसा उत्पादन भइरहेको भन्दै उनले अनुसन्धानका लागि गाँजा तत्काल खुला गर्न र अन्य उत्पादनलाई बिस्तारै कानुनी व्यवस्था गर्दै लैजान निर्देशन समेत दिएका छन्। साथै गृहमन्त्री लामिछानेले गाँजा उत्पादन खुला गर्न 1 महिनाभित्र सरकारले नियमावली ल्याउने प्रतिबद्धता जनाइसकेका छन्। प्रतिनिधि सभा अन्तर्गत कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै गाँजा औषधि विभिन्न सामग्री निर्माण गर्न सकिने भएकाले गाँजा खेती खुला गर्न लागेको उनले जानकारी दिएका छन्। उनले भने यसबारे मन्त्रालयले काम गरिरहेको छ। 1 महिनाभित्रै नियमावली आउँछ। छलफल र आवश्यकताका बारेमा पर्याप्त अध्ययन र अनुसन्धान भएको छ। यसमा हामीले दुविधा राख्नुपर्ने अवस्था छैन। सरकारले नीति तथा कार्यक्रम र बजेटमा पनि गाँजा खेती खुला गर्ने उल्लेख गरेको छ। दर्शक महानुभाव, त्यसगरी सत्ता गठबन्धनमा रहेका दुई दलका नेताहरू यति बेला तन्द बजानमा उत्रेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिलाई लिएर सत्ता गठबन्धनभित्र तन्द बजान सुरु भएको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पक्षमा वकालत गर्दै आएका एमाले अध्यक्ष ओली विरुद्ध सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी बगावतमा उत्रिएको छ। राष्ट्रपाले संस्थागत रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइलाई लिएर प्रतिवाद गर्ने जनाएको छ। दुई-दुईजना विदेशी नागरिकसँग विवाह गरी युरोपतिर रमाइरहेकी तर पछिल्लो समय नेपाल आएको छोटो समयमा नै समानुपातिक सांसद र हाल शिक्षा मन्त्री समेत भएकी सुमना श्रेष्ठको अपमान हुने गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले आपत्ति जनाएको हो। ओलीले विदेशमा बिहे गरेर नेपाल माइतीतिर घुम्न आउँदा फ्याट्ट मन्त्री भएको बताएका थिए। सुमनाले युरोपियन देशका नागरिकसँग बिहे गरेकी छन् र पछिल्लो श्रीमान पोल्यान्डका नागरिक पावेल सुखाण्डी रहेका हुन्। नेपाली राजनीतिक वृत्तमा मन्त्री सुमनाको पनि दोहोरो नागरिकता भएको आशंका गरिएको छ। उनीमाथि भूकम्प र कोरोना कालमा नेपाल आएर क्रिस्चियन धर्म प्रचार गर्दै राहत सामग्री बाँड्ने गरेको आरोप पनि लाग्ने गरेको छ। अध्यक्ष रवि लामिछानेले बुधबार बिहान ओलीको नाम नलिई शिक्षा मन्त्री श्रेष्ठको अन्तर्देशीय विवाह लक्षित ओलीको टिप्पणीप्रति पार्टीले गम्भीर रूपमा आपत्ति जनाएका थिए। उपप्रधानमन्त्री समेत रहेका लामिछानेले प्रेम गर्ने, विवाह गर्ने भन्ने कुरा व्यक्तिको नितान्त व्यक्तिगत निर्णय भएको उल्लेख गर्दै उनले त्यसलाई अरूले सम्मान बाहेक अरू केही गर्न नसक्ने जिकिर समेत गरेका छन्। कोसँग माया गर्ने, कोसँग विवाह गर्ने भन्ने कुरा व्यक्तिगत निर्णय भएकाले त्यसमा सम्मान बाहेक अरूले केही पनि गर्न नसक्ने रवि लामिछानेको तर्क रहेको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउन ओलीले रविको नाम नराख्नका लागि सिङ्गो एमालेको पङ्क्तिलाई काङ्ग्रेसका विरुद्ध परिचालन गरेका थिए। त्यही क्रममा ओलीले झापामा आयोजित कार्यक्रममा कथा बनाएर सुमनाको नाम नलिई माइती देश घुम्न आएकी चेली फ्याट्ट मन्त्री भइन् भन्ने अभिव्यक्ति। प्रतिनिधि सभाको बैठकमा राष्ट्रसभा सांसद शिशिर खनालले एमाले अध्यक्ष ओलीको टिप्पणीप्रति आपत्ति जनाएका थिए। संविधानले दिएको अधिकार प्रयोग गरेर देशको नेतृत्व गर्न नपाइने हो भन्दै उनले ओलीलाई प्रश्न समेत गरेका छन्। विदेशमा उच्च शिक्षा हासिल गरेकी एक महिला नेत्री 10 वर्ष अघि देश फर्किन्। भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्। नाकाबन्दीका बेला सडकमा हिँडिरहेका मानिसलाई यात्राको सुविधा प्रवाह गरिन्। खनालको प्रतिनिधि सभाको शून्य समयमा भने उद्यम मार्फत रोजगारी सिर्जना गरिन्। पछि राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दै आएर मन्त्री बनेको छ भनिन्छ। कहिले च्यातिएको लुगा लगाएको भन्दै टिप्पणी गरिन्छ। कहिले समानुपातिक सांसद भनेर होच्याउने गरिन्छ। कहिले यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र। राष्ट्रपाले एमाले अध्यक्ष ओलीप्रति लक्षित अभिव्यक्ति दिन थालेपछि सम्बन्धमा दरार उत्पन्न
दर्शक महानुभाव, त्यसै गरी कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरुवाले सहकारी ठगी सम्बन्धी समाचार रोक्न नमान्दा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बुबा कैलाश सिरुवालाई पक्राउ गरिएको आरोप लगाएका छन्। राष्ट्रिय सुदूर पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछानेले सहकारी घोटालाको समाचार लुकाउन आफूहरूलाई गरेको धेरै पटकको आग्रहलाई अस्वीकार गर्दा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष समेत रहेका सिरुवालाई नागरिकता कसुरमा पक्राउ गरिएको जिकिर सम्भवले गरेका हुन्। नेपाल प्रहरीको उपत्यका अनुसन्धान कार्यालयले जिल्ला अदालत धनुषामा दिएको अनुमतिका आधारमा गत जेठ 8 गते सिरुवालाई कान्तिपुरको थापाथली स्थित कार्यालयबाट पक्राउ गरेको थियो। उनी धनुषा प्रहरीमा 4 दिन, जनकपुर स्थित काव्य अस्पतालमा 3 दिन र मेडिसिटी अस्पताल ललितपुरमा 2 दिन बसेर जेठ 16 गते रिहा भइसकेका छन्। सम्भवले सहकारी घोटाला जनता माझ ल्याउने क्रममा गृहमन्त्री लामिछानेले धेरै रिक्वेस्ट गरेर समाचार लुकाइदिन भनेको पनि जिकिर गरेका छन्। उनले उक्त समाचार नलेखेर आफ्नो आग्रह अनुसार मिलाइदिन रविले गरेको आग्रह नमानेपछि प्रतिशोध साधेर मन्त्री पद दुरुपयोग गरेर आफ्ना बुबालाई पक्राउ गरिएको दाबी गरेका छन्। हामीले कहिले कान्तिपुरलाई व्यापारका रूपमा हेरेनौँ। माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा कुनै पनि दलका र भ्रष्टाचार विरुद्ध कान्तिपुरले जहिले पनि स्ट्याङ लिइराख्नेछ उनले भनेका छन्। यसैगरी आज एउटा अर्को नयाँ दलको भ्रष्टाचार देखिँदा कान्तिपुरले लुकाउन सक्दैन, सत्यलाई जनतामाझ लिएर आउनुपर्छ। यसपालि गृहमन्त्री एवं राष्ट्रपाका सभापति रवि लामिछानेको सहकारी घोटाला जनतामाझ ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभएको। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विद्यमान कानुनले दिएर पनि अस्पष्टताका कारण पाउन नसकेकाहरूलाई 1 महिनाभित्र कार्यविधि संशोधन गरेर भए पनि नागरिकता दिने बताएका छन्। गृह मन्त्रालयले काठमाडौँमा आयोजना गरेको नागरिकता सम्बन्धी छलफलको समापन सत्रमा बोल्दै उनले विद्यमान कानुनले दिँदैन भन्नेका हकमा भने नागरिकता पाउन अझै केही समय लाग्ने पनि स्पष्ट पारेका छन्। नागरिकता प्रदान गर्दा कतिपय अवस्थामा सिडिओको स्वविवेक पनि महत्त्वपूर्ण हुने भन्दै उनले संविधानले दिएको अधिकार प्रयोग गर्न उनीहरू हिचकिचाउँदा कानुनले पाउनुपर्नेले पनि नागरिकता नपाएको उनको भनाइ छ। नागरिकता प्रदान गर्ने विषयमा कुनै उल्झन र अलमल भए फुकाउनुपर्छ, तर राज्यले कानुनी आधार भएका सबै कसैलाई पनि अनागरिक बनाउनु हुँदैन। उनले भने उनले अनागरिक भएर बाँच्दा कस्तो हुन्छ, 2 दिनको अनुभव आफूसँग पनि भएको उनले सुनाएका छन्। सञ्चारकर्मी रहँदा नागरिकता विहीन धेरैको कथा थाहा पाएकाले पनि आफू यस विषयमा थप संवेदनशील रहेको उनको भनाइ छ। मन्त्री लामिछानेले राज्यको ढिलाइले नागरिकलाई दुःख दिनु अपराध हुने भन्दै नागरिकता लिन आउनेलाई विभिन्न कार्यालय र कोठा नदौडाउन तथा समस्या परे आफूले मन्त्रालयसँग समन्वय गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई आग्रह गरेका छन्। नागरिकता सम्बन्धी कार्यविधि परिमार्जनको तयारीमा रहेको गृह मन्त्रालयले काठमाडौँमा कार्यक्रम गरी सुझाव सङ्कलन पनि गरेको छ। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट नेकपा माओवादी केन्द्रतिर नभई जनतातिर ढल्केको प्रतिक्रिया दिएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बजेट माओवादीतिर ढल्केको भनाइले कतिको दबाव महसुस भयो भन्ने प्रश्नको जवाब दिँदै यस्तो प्रतिक्रिया दिएका हुन्। संसदीय दलको बैठकमा अध्यक्ष ओलीले बजेट अर्थमन्त्रीको पार्टीतिर ढल्केको इङ्गित गरेका थिए। अर्थमन्त्री पुनले सरकारले ल्याएको बजेट कतै पनि नढल्केको बताएका छन्। उनले माओवादी केन्द्र निजी क्षेत्र र सरकारतिर बढी ढल्केको भन्ने टिप्पणी आए पनि यथार्थमा त्यस्तो नभएको उनको प्रतिक्रिया छ। सरकारले ल्याएको बजेट कतै पनि ढल्किएको छैन। माओवादी केन्द्र निजी क्षेत्र र सरकारतिर बढी ढल्केको भन्ने टिप्पणी छन्। आगामी आर्थिक वर्षको बजेट जनतातिर ढल्किएको छ। हरेक 3 वर्षमा कर्मचारीहरूको तलब वृद्धि हुन्छ, त्यो कानुनी व्यवस्था नै छ। मजदुरहरूको 2 वर्षमा तलब निर्धारण हुन्छ, त्यो भइसकेको छ। उनले आगामी आर्थिक वर्षको बजेट पार्टी र सरकारभन्दा पनि जनतातिर ढल्केको दाबी गरे। उनले मुलुकको अर्थतन्त्रलाई सुधार गर्ने र समग्र जनता र युवामा आत्मविश्वास र हौसला पैदा गर्ने खालको बजेट ल्याएको दाबी समेत गरेका छन्। उनले हरेक 3 वर्षमा कर्मचारीहरूको तलब वृद्धि गर्ने कानुनी व्यवस्था भएकाले अर्को वर्ष तलब वृद्धि हुने बताए। उनले मजदुरहरूको तलब निर्धारण गरी सरकारले बजेटलाई मजदुर मैत्री नीति लिएको बताएका छन्। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले 2 दिनभित्र कार्यविधि बनाउने निष्कर्ष निकालेको छ। हिजो बुधबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा बसेको समितिको बैठकले 2 दिनभित्रमा समितिको कार्यविधि बनाएर अर्को बैठकमा पेश गर्ने निर्णय गरेको हो। कार्यविधिको मस्यौदा बनाउने जिम्मेवारी समिति सचिवालयलाई दिएको छ। समितिको पहिलो बैठक सभामुख देवराज घिमिरे समेतको उपस्थितिमा बसेको थियो।
बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाबाट पारित समितिको कार्यादेश, राजनीतिक दलहरू बीच भएको सहमति, कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीको नामावली सहितको दस्तावेज समिति सभापति सूर्य थापालाई हस्तान्तरण गरेका थिए। बैठकपछि सञ्चारकर्मीसँग सभापति थापाले तोकिएकै समयमा अनुसूचीभित्रका सहकारीहरूमा केन्द्रित भएरै काम सम्पन्न गर्ने गरी छलफल भएको जानकारी दिएका छन्। बैठकमा समितिको काम अगाडि बढाउने सन्दर्भमा छलफल गरेका छौँ। आज हामीले सामान्य केही निर्णय मात्रै गरेका छौँ, जस्तो कार्यविधि बनाउनु पर्नेछ। समितिको आन्तरिक कार्यविधि मस्यौदा गर्न सचिवालयलाई निर्देशन दिएका छौँ। त्यसमा कार्ययोजना 3 महिनाको निर्धारित समयलाई मध्यनजर गरेर समयभित्रै काम सम्पन्न गर्ने गरी समितिले गर्नुपर्ने कामको कार्ययोजना र कार्यविधिको मस्यौदा गर्न जिम्मा दिने काम भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको गुनासो गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफूले कैयौँ पटक सहकारी पीडितको पक्षमा लडे पनि त्यसैको ट्याग बोकेर हिँड्नु परेको गुनासो गरेका हुन्। उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले नागरिकताको विषयमा पनि आफूले लड्नु परेको उल्लेख गर्दै त्यसैको आरोप पनि खेप्नु परेको दुखेसो पोखे। उनले आफू जस्तोसुकै आरोप खेप्नु परे पनि नेपाली जनताको अधिकार प्राप्तिका लडाईँ लड्न भने नछुड्ने दृढता व्यक्त गरेका छन्। गृहमन्त्री लामिछानेले भने, मेरो त भाग्य यस्तै छ, जुन विषयका लागि आफू लडेको हुन्छु त्यसैको आरोप खेप्नुपर्छ। नागरिकताको विषयमा विरोधीको कित्तामा उभ्याउने प्रयास गरियो, जबकि जीवनभर त्यसैको पक्षमा लडिरहे। सहकारी पीडितहरूका लागि कैयौँ रिपोर्ट बनाइयो, कतिका लागि लडियो, कतिका लागि जेल पठाइयो, कतिको पैसा फिर्ता लगाइयो। अहिले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ। ठिकै छ, मेरो भाग्यसँग लड्दै गरौँला, तर त्योभन्दा ठुलो त तपाईँको अधिकारका लागि म लड्नु छ, म त्यसमा स्पष्ट छु। उपप्रधानमन्त्री लामिछानेले आफूमाथि लागेको अनेक आरोपको खण्डन गर्दै अगाडि बढ्ने बताए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तुलाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका पछिल्ला अभिव्यक्तिले आफूलाई गिज्जाइरहेको टिप्पणी गरेका छन्। उनले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निमछरो, अशिष्ट र उद्दण्डताका साथ अभिव्यक्ति दिएको जिकिर गर्दै त्यसले उनको पदीय मर्यादालाई होचो बनाइराखेको बताएका छन्। मङ्गलबारसँगै संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले अध्यक्ष ओलीमाथि गाली गलौजको भाषामा मेयर शाहले दिएको अभिव्यक्ति तत्काल सच्याउनु पर्ने समेत बताएका छन्। प्रमुख सचेतक बर्तुलाले मेयर शाहले इतिहासलाई अवमूल्यन गर्ने नेतृत्वमाथि गाली गलौज गर्ने शैलीले मुलुकको कानुनी शासनमाथि नै चुनौती दिएको भन्दै आक्रोश व्यक्त गरे। उनले राष्ट्रको हितमा उभिएका कुनै शक्ति र व्यक्तिमाथि त्यस्ता खालका गाली गलौजको भाषा प्रयोग नगर्न पनि मेयर शाहलाई सचेत गराएका छन्। प्रमुख सचेतक बर्तुलाले भने, यो असाध्यै गलत ढङ्गबाट विषयवस्तुहरू आयो। महानगरपालिकाका मेयरजीले जुन ढङ्गबाट असाध्यै तल्लो स्तरबाट टिप्पणीहरू जसरी गरिराख्नु भएको छ त्यो राम्रो होइन। उहाँ स्वयंले त्यो संस्थाको गरिमालाई गिज्याइराख्नु भएको छ। मेयर जस्तो एउटा सम्मानित मर्यादित पदलाई उहाँले गरेका टिप्पणीले होचो बनाइराखेको छ। स्वयं उहाँले सोच्नुपर्छ र सच्याउनुपर्छ। प्रमुख सचेतक बर्तुलाले राज्यका विद्यमान कानुनी प्रबन्धहरूलाई कुनै पनि व्यक्तिले चुनौती दिन नमिल्ने चेतावनी दिएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डासडी म्वाग्लेले सरकारले आगामी आर्थिक वर्षको बजेट मिसन मोडमा काम गर्ने गरी क्षेत्रहरूको प्राथमिकीकरण गरेर ल्याएको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2081-82 को विनियोजन बजेटको विषयमा भएको छलफलमा उनले यस्तो बताएका हुन्। उपसभापति डा वाग्लेले बजेटमा 5 उद्देश्य, प्राथमिकता, रणनीति र रूपान्तरणकारी क्षेत्र छुट्याउनु मिसन मोड भएको दावी गरे। उनले सरकारले 5 भन्दा बढी अर्थतन्त्र थ्रोट ड्राइभ गर्ने इन्जिन पहिचान गरेर त्यसमा मिसन मोड काम गर्नु जरुरी रहेको बताएका छन्। उनले आइटी क्षेत्रलाई प्रमुख प्राथमिकता दिएर अबको 10 वर्षमा सफ्टवेयर निर्यात 30 अर्ब बराबरको पुर्याउने मिसन स्पष्ट र टाइम लिमिट रहेको समेत स्पष्ट पारेका छन्। उनले यसको साथै 15 लाखलाई रोजगारी दिने लक्ष्य सकारात्मक भएको बताएका छन्। उनले 100 वर्षको इतिहासमा ऊर्जामा करिब 3000 मेगावाटको हाराहारीमा जडित क्षमता आइपुगेको भन्दै आर्थिक वर्षसम्म 4500 मेगावाट जडित क्षमता बनाउने लक्ष्य राखिएकाले जलविद्युतलाई पनि सरकारले मिसन मोडमा नै लैजानुपर्ने उनको भनाइ छ। यसपालि अर्थमन्त्रीज्यूले जानेर नजानेर मिसन मोडमा काम गर्ने गरेर केही क्षेत्रहरूको प्राथमिकीकरण गर्नुभएको छ। 5 वटा थ्रोड ड्राइभ गर्ने इन्जिन पहिचान गरेर त्यसमा मिसन मोडमा काम गर्नुपर्छ। उनले भने डिजिटलाइजेसन पहिलो छ, 10 वर्षमा 30 अर्ब पुर्याउने मिसन स्पष्ट छ, टाइम लिमिट पनि छ, 15 लाख रोजगारी दिने लक्ष्य पनि छ।
दर्शक त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा अहिले मेघगर्जन र चट्यान सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बागमती लगायत देशका पहाडी भूभागमा बिहान आंशिकदेखि साधारणतया बदली छ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सामान्य छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो कोशी मधेस बागमती र गण्डकी प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी बागमती र गण्डकी प्रदेशका केही स्थान, मधेस लुम्बिनी र कर्णाली प्रदेशका थोरै तथा बाँकी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी मधेस कर्णाली र लुम्बिनी प्रदेशका 1-2 स्थानमा हावाहुरीको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्का हिमपातको सम्भावना पनि छ। राति पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिकदेखि सामान्य बदलीदेखि मौसम मुख्यतया सफा रहने भएको छ। कोशी मधेस बागमती गण्डकी लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा हल्कादेखि हल्का तथा बाँकी भूभागमा 1-2 स्थानमा मेघगर्जन र चट्यान सहित वर्षा हुनेछ। दर्शकमानव त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले गृहबन्धु टी स्टेट प्रकरणमा सार्वजनिक भएका अनियमितता तथा भ्रष्टाचार प्रकरणका फाइल खोल्ने बताएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा पार्टीका तर्फबाट बोल्दै राष्ट्रपाका सहप्रवक्ता तथा सांसद मनिष शाहले बालमन्दिरको जग्गा, बाँसबारीको जग्गा र टिकापुर जग्गा प्रकरण लगायतका फाइल पनि खोल्ने बताएको हो। बालमन्दिरको जग्गा, बाँसबारी जग्गा, टिकापुरको जग्गा, भुटानी नक्कली सट्टा शरणार्थी प्रकरण, गृहबन्धु टु स्टेट टेरामक्स यो सबै फाइल हामी खोल्न चाहन्छौँ। उनले भने विगतमा यस विषयमा किन फाइल खोलिएन भनेर खोजी गर्दा फाइलले नबनेको पाइएको उनले दाबी गरेका छन्। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको समितिबाट छानबिन गरिसके यी सबै काण्ड पनि खोलिने उनले चेतावनी दिए। दर्शक त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी संस्था बचत रकम संसदीय छानबिन समिति विशेष समितिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्ने बताएका छन्। सूर्यदर्शन सहकारी लगायतका सहकारीबाट गोर्खा मिडियाले लिएको रकम अपचलन अभियोगमा समितिले गृहमन्त्री लामिछानेले पनि बयानमा बोलाएर कारबाहीका लागि सिफारिस गर्नुपर्ने बताएका हुन्। महामन्त्री थापाले गोर्खा मिडियामा सहकारीबाट आएको रकमको पनि समितिले छानबिन गर्नुपर्ने बताए। हामीले उठाएको विषय माननीय गृहमन्त्रीसँग जोडिएको छ। हामीले त सिधा नामले राखेर छलफल गरौँ भन्यौँ। उनले भने सूर्यदर्शन लगायतका सहकारीहरू जसबाट गोर्खा मिडियामा रकम गएको छ त्यो 1 रुपियाँ गएको पनि गैर कानुनी हो। त्यो गैर कानुनी रकम प्रवाह भएको बारेमा अध्ययन हुन्छ। गोर्खा मिडिया सञ्चालन गर्ने त्यसका मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस् सबैलाई बोलाएर छानबिन गरी कानुनी कारबाहीका लागि सिफारिस गर्ने महामन्त्री थापाले विश्वास व्यक्त गरेका छन्। समितिले सहकारीको र गोर्खा मिडियाको खाता पनि पल्टाउँछ। खाता मात्रै पल्टाउँदैन, त्यो गोर्खा मिडिया सञ्चालन गर्ने त्यसका मालिक जीवी होस् कि छवि होस् कि रवि होस् कि कवि होस् उनले भने उसलाई पनि सबैलाई बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ। यसले अन्तिममा कानुन बमोजिम कारबाहीको सिफारिस गर्छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा उनले सो छानबिन समितिमा बसेका सबै सदस्यहरूले त्यसका लागि जिम्मेवार भएर काम गर्ने अपेक्षा समेत राखेको आफ्नो पार्टीले जनाएका छन्। महामन्त्री थापाले सहकारी ठगी प्रकरणमा दोषीलाई कारबाही गर्नुपर्ने र निर्दोषलाई उन्मुक्ति दिनुपर्ने पक्षमा आफू रहेको स्पष्ट पारे।